सबैजनालाई नमस्कार छ है हाम्रो रमाइलो कालिम्पोङको दृश्य हेर्नु सब तपाईहरुले उज्जवल कहाँ जा रहे बोल तो कहाँ जा रहे हम लोग स्कूल जा रहे हॉस्टल जा रहे मजा आ रहा हम लोग उज्जवल छोरा डैस आज भाई भाई मुझे तमाम सेंट ऑस्ट स्कूल को हॉस्टल को कौन ऐड करो नो साथी करने को उज्जवल है जा म तपाईँलाई अस्टिनको अलिकति नजाराहरू देखाउनेवाला छु र कालिम्पोङ अघि दिनभरि पानी परेको छ देखियो आज अलिकति मजाको घाम लागेको छ घाम लागेको अब मेन रोडको दृश्य नजाराहरू तपाईँ देखाउँदै देखाउँदै म सेन्ट अगस्टिनको चौन लाग्नेछु स्टे ट्युन्ड है गाइज र कालिम्पोङको डम्बर चोक है हुँदै हामी मेन रोडबाट भएर अब ठन्डाडा निस्किनेछौँ र ठन्डाडाबाट चाहिँ हामी नेसनल हाइवे 10 पक्रेर है आठमातर्फ जानेछौँ र हामी भन्दा भन्दा ठन्डाडा पनि आइपुग्यौँ र सिग्नल पायौँ हामीले र अब हामी राइट साइड टर्न गरेर है नानीलाई पुऱ्याउनु सेन्ट अगस्टिन स्कुल जाँदैछौँ जस्तो जाम स्कुल आवर्समा यस्तो हुन्छ है जाम यहाँ पर्छै पर्छ मजाले है तपाईँहरू पनि मजाले इन्जोय गर्नुहोस् भिडियोलाई नोभेल्टी परिसर पनि हामी आइपुग्यौँ बाटोको अवस्था यस्तै छ गालडाङ गुल्डुङ हुँदै हामी अगाडि बढ्दैछौँ है मजाको दिन उज्यालो भएको छ मजा आइरहेको छ हामीलाई चाहिँ ओह्रालो जानु है तर बेचारा उज्जवल पनि ड्यास छ आज है कति दिन बादमा अब घर छोडेर फेरि होस्टेल ब्याक हुँदैछ जतिजनाले सेन्ट अगस्टिन स्कुल देख्नु भएको छैन आज हेर्नुहोस् कस्तो छ स्कुल भनेर होइन र जतिजनालाई पनि स्टुडेन्टहरू हुनुहुन्छ एक्सहरू हुनुहुन्छ है तपाईँहरू त पुरानो रिफ्रेसमेन्ट अलिकति कोटाइदिएको जस्तो गरिदिएको मैले तपाईँहरूले पनि आफ्नो स्कुल मिस गर्नुहुन्छ होला भन्ने जस्तो चाहिँ अनुभव मैले गरेको छु र हामी अब आठमा तर्फबाट ओह्रालो जाँदैछौँ बाटोमा के देख्ने छ नजाराहरू तपाईँहरू पनि हेरिदिनुहोस् है साइडमा भएको बिल्डिङहरू चाहिँ त्रिमूर्ति कम्प्लेक्स हुन्छ टिटी पनि भनिन्छ फिल्म थिएटर है यो चाहिँ सानोतिनो स्टेट्स नै छ कालिम्पोङको लागि ह्यापनिङ प्लेस अहिलेको चिने छ सबै है क्याफे पबहरू भएको जग्गा
राइट ह्यान्ड साइडमा चाहिँ रकवेल एकाडेमी वान अफ द फेमस स्कुलै हो। अब चाहिँ हामी है लेफ्ट ह्यान्ड साइड मात्लाबाट जानेछौँ, तल्लो बाटो जुन नेसनल हाइवे 10 दार्जिलिङ या सिक्किम सिलगढी जाने बाटो, यो उकालो जाने बाटो छ। कालीमन्दिरतर्फ भएर स्कुल गइरहेका छौँ, स्कुल छुट्टी भइसक्यो है, नानीहरू फर्किँदैछ र अगाडि देखाउँदैछ होइन। हामी चाहिँ लेफ्ट ह्यान्ड साइडबाट ओह्रालो जान्छौँ, मात्लाबाट चाहिँ तपाईँको पाइन भ्यू नर्सरी आधा स्वामी सेन्टर आई सेन्टर जाने बाटो, तल्लो बाटो कालीमन्दिर हुँदै अगाडि बढ्नेछौँ है। र म तपाईँहरूलाई काली मन्दिरको दर्शन गराउनेछु र अगाडि गएर तपाईँहरू सेन्ट टेरेजा चर्च भेट्नुहुन्छ 8 माइलको है, त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। मजाको छ हाम्रो कालिम्पोङ, इन्जोय गर्दै गर्नुहोस् है। र यो लेफ्ट ह्यान्ड साइडबाट देख्ने है सिङ्गडीको बाटो उकाल जाने चाहिँ तपाईँको काली मन्दिर है, कालीबाडी पनि भनिन्छ, कालिम्पोङको फेमस पुरानो बाडी काली मन्दिर है। र यो तल्लोबाट हामी जाँदैछौँ, यहाँ माथिपट्टि चाहिँ तपाईँ देख्दै गर्नुहुन्छ काली मन्दिर हो। हामी तल्लोबाट जाँदैछौँ, सानो फिल्मै स्कुलको विद्यार्थीहरू पनि स्कुल सर्केर है घर फर्केर लागिरहेको रहेछ, फर्किँदै रहेछ। अगाडि देख्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा एउटा गेट है, त्यो चाहिँ सेन्ट टेरेजा चर्च जाने गेट हो। अगाडि मदन मन्दिरको सानो स्कुल छ, राम्रो छ जग्गा, शान्ति पाउनु है। त्यो गेट क्रस गरेर फेरि हामी अगाडि जान्छौँ, अगाडि गएर फेरि हामी लेफ्ट ह्यान्ड साइड पुरानो सेन्ट अगस्टिन स्कुलै जाँदैछौँ है। स्कुलकै गेट बन्ने जस्तो लाग्यो मलाई, यो चाहिँ फर्स्ट गेट होला सायद। र तेर्सो मात्लाबाट जानुहुन्छ छिपो जाने बाटो हो, अनि हामी चाहिँ ओह्रालो झर्नेछौँ। तल आइपुगेर चाहिँ हामी फेरि लेफ्टपट्टि डाइभर्ट गरेर है जान स्कुलतर्फ जहाँ गइरहेका छौँ। र स्कुलको गेट बनिँदो रहेछ नयाँ गेट यहाँ स्कुलको, सेन्ट अगस्टिन्स स्कुल है। अब चाहिँ हामी स्कुलको प्राङ्गणभित्र पस्यौँ र स्कुल के छ कसो छ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु है। भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोस् होला तपाईँहरूले। र यो अगाडिको चाहिँ प्राइभेट कार पार्क है, यहाँ गाडीहरू राख्छौँ, प्राइभेट गाडीहरू राखेर है प्यारेन्ट्सहरू यहीँ उत्रिन्छ। र अगाडि अब बिचरा बाउ छोरा जाँदैछ है, छोरा आमासँग फोनमा बात मार्दैछ, बाउ ड्यास छ भन्दैछ अगाडि है। अब हामी गेटभित्र पस्यौँ है, सर्टकटबाट आएको नानीहरू फिल्म स्कुलको नानीहरू घर फर्किँदैछ। र अब यो अति अब दुःखको घडी चाहिँ अब तपाईँहरू देखाउन गइरहेको छु म है। अब हेर्नुहोस् त लु, एउटा प्यारेन्ट्सलाई कस्तो फिल हुन्छ नानीलाई ठक्क होस्टल छोड्दाखेरि है। नानी त होस्टलमा एडजस्ट भइहाल्छ साथीभाइहरू भेटेर, तर प्यारेन्ट्सलाई चाहिँ कस्तो हुन्छ घरमा आएपछि एउटा लोन लिने फिल है। त्यो चाहिँ अब मेरो साथीले मात्रै बुझ्दैछ त्यो चाहिँ। अब चाहिँ हामी चाहिँ टक्क होस्टेल परिसरभित्र पस्नु आँटेको छौँ हो। पर दुईजना हो, बाउजना बसिरहेको छ, मलाई नै पर्खेको छ बिचराहरूले है। म चाहिँ भिडियो बनाउँदै थिएँ। र हेर्नुहोस् सेन्ट अगस्टिन स्कुलको होस्टेल कस्तो छ। आज म तपाईँहरूलाई होस्टेल र प्राइमेरी सेक्सन मात्रै देखाउँछु है यो ब्लगमा चाहिँ,
अनि आउने ब्लकमा चाहिँ तपाईहरुमा सिनियर सेकेन्डरी सेक्सन्सहरु भयो हैन एसेम्ब्ली प्रिमिसेसहरु भयो सबै देखाउँछु एन्टा स्कूल देखाउँछु है त्यतिबेला चाहिँ अझ म तपाईहरुलाई अहिले टाइमको अभावले गर्दाखेरि चाहिँ खाली नानीलाई पुर्याउन आएको टाइममा एउटा सानो ब्लक है होस्टेलको र होस्टेलको कस्तो हुन्छ होस्टेल लाइफ कस्तो हुन्छ र प्यारेन्ट्सले नानीलाई छोड्दाखेरि प्यारेन्ट्सको पिँडा कस्तो हुन्छ त्यो देखाउन मात्रै खोजेको है सायद तपाईँहरूले मन पराउनुहुन्छ होला यो ब्लग पनि हेरिदिनुहोस् स्कुलको होस्टेल कति दामी है कति साफ सुधार भएको हेर्नुहोस् त वेल मेन्टेन्ड होस्टेल है ओ हिजो आएर नानी आमासँग फोनमा बात मार्दैछ अहिले पनि र यो चाहिँ तपाईँहरूको नानीहरूको टिभी रुम है यो कार्टुनहरू हेर्छ नानीहरूले वार्डन बस्छ फिक्स स्ट्रिक्ट छ होस्टेल पनि वेल मेन्टेन्ड है मजाले रहेछ सेन्ट अगस्टिन स्कुलको मोनोग्राम भएको टक्क बेडसिट बेड कभर सबै एभ्रिथिङ है र स्कुल चाहिँ तपाईँको प्राइमेरी सेक्सन चाहिँ यस्तो खालको छ यही हो प्राइमेरी सेक्सन है बास्केटबल कोर्ट अगाडिपट्टि मजाको स्कुल दामी स्कुल सायद धेरै साथीभाइहरूले मिस गर्दै होला है आफ्नो स्कुल पहिला तपाईँहरू पढ्दा कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् है यो भिडियोको माध्यमबाट देखाउन खोजिरहेको छु र यो अगाडिपट्टि देख्ने दृश्य चाहिँ तपाईँको सेन्ट अगस्टिन स्कुलको सिनियर सेकेन्डरी सेक्सन्स एन्ड तलपट्टि स्कुलको सिनियर सेकेन्डरी ग्राउन्ड हो थियो है जुनियर्सहरूको ग्राउन्ड चाहिँ यता अझै भित्रपट्टि लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा छ सरी म त्यो पनि देखाउँछु तपाईँलाई बादमा पारी देख्दै गरेको डाँडा काँडा चाहिँ तपाईँको एक साइड सिक्किम एक साइड दार्जिलिङ पर्छ र अलिकति ग्राउन्डलाई जुम गरेर पनि देखाइदिएँ मैले तपाईँहरूलाई अवश्यै भिडियो मन पराइदिनु भयो स्कुल मन पराइदिनु भयो होला यो चाहिँ स्टडी रुम नानीहरूको है स्टडी हल होस्टेलको र अति दुःखको टाइम चाहिँ यो बाउले छोरालाई अङ्गाला मार्यो है आँखा परि आँसु छोराले खान्छ अब एकछिनमा भात र मासु हो हिजो र दामी दामी र यो ब्लगलाई यहीँ अन्तै अब